जुन चाहिँ काठमाडौँ महानगरपालिकाले सामान्य सर्वोच्च अदालतले निर्णय गरिसकेपछि जुन सूचना चाहिँ काठमाडौँ महानगरपालिकाले हामीले जारी गरे त्यसबाट चाहिँ प्रभावित भएका महानगरवासीको लागि चाहिँ कति हतारिएर चाहिँ महानगर नगरपिताले चाहिँ अभिभावकत्व गठन गर्नु त्यो भूमिका खेल्नुपर्ने तर चाहिँ यहाँ चाहिँ ठ्याक्कै उल्टा भूमिका खेल्नुभयो भनेर गुनासो चाहिँ छन्। विशेष गरी यस सम्बन्धमा म के भन्न चाहन्छु भने यो नेपालको संविधानले जुन चाहिँ मौलिक हकमा चाहिँ स्पष्ट गरेका व्यवस्था कि व्यक्तिको निजी सम्पत्ति संरक्षणको सवालमा स्पष्ट बोलेको छ, प्रयोग गर्ने उसलाई चाहिँ हक हस्तान्तरण गर्नेदेखि लिएर सबै कुरा राखेको छन्। अब त्यस सम्बन्धमा अब सर्वोच्च अदालतले कसरी चाहिँ अब भोलि व्याख्या गर्ला त्यो भोलि एक ठाउँ होला, तर नगर काठमाडौँ महानगरबाट चाहिँ जसरी हटारिएर चाहिँ सूचना जारी गरेको छ त्यसले चाहिँ जुन एउटा चाहिँ अब चाहिँ वेभ ल्याएको छन् मान्छेहरू चाहिँ एक त्रसित भइरहेको अवस्था छ भनेर भन्दाखेरि यस सम्बन्धमा म एउटा प्रश्न के राख्न चाहन्छु भने काठमाडौँ महानगरपालिकालाई 2058 सालदेखि 56 साल होइन कि 2052 सालदेखि 2052 सालदेखि लागू गरेर विभिन्न योजनाहरू कार्यान्वयन गरेको छ। नयाँ बजार जग्गा एकीकरण आयोजना, मनोहरा एकीकरण आयोजना, चौमुटे एकीकरण आयोजना, यी तिनवटा आयोजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि उहाँहरूले खोलाको मापदण्ड उपभोक्ताहरूलाई 9 मिटर कि 11 मिटर कायम गरेर जग्गा दिएको छ उपभोक्तालाई खोलाबाट भनेर भन्दाखेरि अब यसरी चाहिँ उपभोक्तालाई हामी काठमाडौँ महानगरपालिकाले 9 या 11 मिटर कायम गरेर जग्गा फिर्ता दिने अनि त्यहाँबाट आएका सबै सर्भिस प्लटहरू चाहिँ हामी चाहिँ बेचेर कमाइ खाने अनि भोलि अहिले जुन उपभोक्ताहरू चाहिँ यसले पीडित भएका छन् अब त्यसको जिम्मेवारी अब हामी लिने कि नहुने किनभने हामीले त उहाँहरूलाई 9 मिटर कायम गरेर जग्गा दिएको हो। अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ निर्माण नक्सापास नहुने गरी हामीले चाहिँ जुन सूचना जारी गरेको छ यसले ती वर्गलाई के कति आघात पर्ला। हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला, कि यस नगरपिताले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले कि हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र बागमती विष्णुमती मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो। यस सम्बन्धमा महानगरपालिकाले कमसेकम ज्येष्ठ महानगरपालिका भएको नाताले उहाँले आफ्नो भूमिका खेल्नुपर्ने हो, सरसल्लाह छरछमिक के गर्नुपर्ने हो सबैसँग महानगर नगरपालिकाभित्रका नगरपालिकाहरूसँग चाहिँ बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढ्ने। मेरो विचारमा भन्यो भने यस सम्बन्धमा यदि हामीले लागू गरेका हामीले निर्णय गरेर दिएका उपभोक्ताहरूलाई यसले समस्या पार्ने हो भए यो निर्णयको विरुद्धमा भ्याकेन्टमा जानुपर्ने हो काठमाडौँ महानगरपालिका, तर ठ्याक्कै उल्टा उहाँलाई चाहिँ हाम्रो नेवार भाषाबाट भन्छन् मुले त्या गोक्यु भनेको बुझ्नुहुन्छ होला, काखमा राखेर चाहिँ नै घाँटी रेट्ने। हिजो त्यही उपभोक्ताहरूलाई सडक विस्तारको नाममा या चाहिँ अब चाहिँ लिङ्क रोडको नाममा चाहिँ कस्तो भने जग्गा अधिग्रहण गरेर योजना लागू गर्ने अनि त्यहाँ भएका सबै झन् उपभोक्ताहरूले उपभोग गरिरहेका खेतीपातीमा उपभोग गरेका जग्गाहरूलाई प्लटिङमा लगेर बाँकी भएका सलन हजारौँ लगभग चाहिँ हजारौँ पनि भन्दा बढी होला त्यस्तो जग्गाहरू चाहिँ अब चाहिँ आफूले चाहिँ योजनाभन्दा बाहिर राखेर चाहिँ खाने अनि अहिले आएर ती उपभोक्ताहरूलाई एउटा निर्णयको आधारमा फेरि हामी चाहिँ हटारिएर चाहिँ यो सूचना जारी गरेर उनीहरूलाई पार्टीवास गर्ने यो बिल्कुल गरौँ हो। यसले चाहिँ हामीलाई चाहिँ कुनै हिसाबमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छैन। यो तुरुन्त यो सूचनालाई म यो कार्यपालिका बैठकमा प्रस्ताव राख्न चाहन्छु, यो सूचना अहिले फिर्ता ल्याउँ, यो कार्यपालिकाको बैठकले अहिले फिर्ता ल्याउँ, त्यसपछि हामी महानगरपालिका काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण वडा महानगर नगरपालिका र महानगरपालिका बिचमा चाहिँ मेयर फोरम या अन्य कुनै निकायसँग त्यसरी विशेष छलफल गरेर नेपाल सरकारसँग पनि छलफल गरेर यस सम्बन्धमा अब कसरी अगाडि बढ्ने भन्ने छलफल गरेर यो निर्णयलाई हामीले चाहिँ भ्याकेन्टमा गएर यसलाई चाहिँ हामीले बढर गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसैले यस सम्बन्धमा चाहिँ विशेष गरी प्रमुखज्यूको चाहिँ विशेष भूमिका रहनु छ, यो उहाँले तपाईँले खेल्नै पर्छ, यो नभएको हकमा कुनै पनि अप्रिय घटना घट्न सक्छ भन्ने कुराहरू पनि हामीले बाहिर सुन्नमा आएँ, म आफै पनि त्यसको पीडित हुँ, म पनि एउटा पार्टीवास हुने व्यक्ति हो, तपाईँको वडा अध्यक्ष
23 वडाहरु चाहिँ भोलि पारिवाद हुन्छ। यो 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 तपाईँको निर्णय, तपाईँको सूचनाले म पारिवाद हुने हुने अवस्था छन्। म आफै पनि कुनै अप्रे काम गर्नुपर्ने बाध्य हुन सकिन्छ भोलि। त्यसैले यो एक त एउटा व्यक्तिको चाहिँ यो मात्रै यो समस्या होइन, यहाँ 80,000 भन्दा बढी जगधनीहरूको चाहिँ पार्टीवास हुने अवस्था देखिएको छ। लाखौँ जनताहरू यसले प्रभावित भएर चाहिँ समस्या आउने देखिएको अवस्था छन् भनेर भन्दाखेरि यस्तो यस्तो एउटा पब्लिक इस्युलाई हामीले चाहिँ यस्तो हल्काले लिएर यसरी चाहिँ हतारिएर चाहिँ सूचना जारी गरेको म खेद व्यक्त पनि गर्न चाहन्छु। त्यसैले म आजको यो बैठकमा यो यो सूचना फिर्ता लिनको लागि चाहिँ प्रस्ताव पनि गर्न चाहन्छु। यो एउटा भयो। दोस्रो, अहिले हामीले काठमाडौँ महानगरपालिकाको 81-82 बजेट पास गऱ्यौँ। 81-82 बजेट पास गर्दै जाँदाखेरि हामीले आफआफ्नो हिसाबले धेरै गहन छलफल गरेर सबै बजेट चाहिँ पास गरेँ। तर मलाई दुःख लाग्यो, एउटा सूचना आइयो प्रशासकीय प्रमुखज्यूबाट भनेर, जुन चाहिँ कुनै पनि काम गर्दाखेरि उहाँको स्वीकृति चाहिने। मलाई त गजब भयो, किन हामीले यो विधि प्रक्रिया र नियमलाई फलो गर्ने हो भए कि नगरसभाले पास गरेको बजेटलाई कुनै एउटा अमुक व्यक्तिले सूचना जारी गरेर त्यसलाई चाहिँ डिस्टर्ब गर्न पाइन्छ कि पाइँदैन, म यसलाई पनि खेद व्यक्त गर्न चाहन्छु। त्यो सूचनालाई भोलि या पर्सि नै तुरुन्तै चाहिँ यो फिर्ता लिन पनि म माग गर्न चाहन्छु। अन्यको सवालमा भन्ने हो भने हेर्नुहोस्, 23 कार्यालय भनेको एक त ठुलो होइन, काठमाडौँ महानगरको चाहिँ 32 मात्रै सबभन्दा सानो भूगोलको होला। मलाई दुःख लाग्यो, त्यो नगरसभामा मैले बजेट पेस गर्दै गर्दाखेरि मेरो वडाको बजेट जम्मा टोटल्ली बजेट 3 करोड मैले माग गरेको थिएँ विभिन्न योजना, त्यो पनि मेयर साहबको महत्त्वपूर्ण इन्ट्रेस्टको विषय भनेको सम्पदा संरक्षण, सम्पदा क्षेत्रलाई सुधार गर्ने भन्ने एउटा धेरै नारा सुन्थेँ हाम्रो मेयर साहबको मुखबाट भन्दा पनि विभिन्न गोडी मिडिया भनौँ न, यो इन्डियामा चलन भएको गोडी मिडिया के भन्छ नि त, त्यस्तै मिडियाले धेरै प्रचार गर्थ्यो। तर मलाई दुःख लाग्यो यो बजेट हेर्दाखेरि बसन्तपुरको एउटा भवन जुन चाहिँ 72 सालमा पूर्ण क्षति भएर भवन भत्काउनु पर्ने अवस्था थियो, र त्यो भवन भत्काउनलाई त्यो भवन भत्कायो भने हाम्रो स्कुल नव आदर्श सामुदायिक स्कुल पनि भत्काउने अवस्था भएकोले तुरुन्तै हामीले त्यहाँका विद्यार्थीहरूलाई चाहिँ दुईवटा अर्को सामुदायिक स्कुलमा सिफ्ट गरेर चाहिँ हामीले चाहिँ यो मर्ज गरेर हामी चाहिँ स्कुललाई चाहिँ भड्काउने गरेर अहिले खाली गरेका छौँ। त्यस्तो महत्त्वपूर्ण विषयलाई पनि चाहिँ इग्नोर गरेर यो बजेटमा समावेश प्रस्ताव हुनाहुँदै पनि समावेश नहुँदाखेरि मलाई धेरै दुःख लाग्यो। अब यस्तो अवस्थामा अब काठमाडौँ महानगरपालिका अब यसपालिको 3 करोड चान्चन हारारीको जम्मा 25 अरबमा 0.02% भनेर भनेको थियो त्यो बेला। त्यति बजेट पनि माग गर्दाखेरि पनि मेरो योजना केही पनि परेको छैन। मलाई यो आर्थिक वर्षमा धेरै फुर्सद दिनुभयो प्रमुखज्यूले, प्रमाणित बजेट प्रमाणीकरण गरेर हेरेँ मैले बजेट कपी, वा गजब लाग्यो मलाई। तर त्यस सम्बन्धमा मलाई अन्य त केही भन्नु छैन, यस सम्बन्धमा मलाई धेरै फुर्सद दिएकोले म प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। र यस सम्बन्धमा तर दुःख चाहिँ कहाँ लाग्यो भने यही बजेट कपी सबै अध्ययन गरेँ। अब आफ्नो नभएपछि फुर्सद हुन्छन्, फुर्सद भएपछि मान्छेको चाहिँ दिमागमा शैतान दिमाग हुन्छ भन्छन् नि, त्यस्तै बजेट कपी हेर्दै जाँदाखेरि कसैको चाहिँ दुई ठाउँमा पनि बजेट पर्ने रहेछ, करोडौँको बजेट पनि दुई ठाउँमा तिन ठाउँमा पर्ने रहेछ नि त, कस्तो यो बजेट कपी हो? सायद कि मैले नबुझेर त्यो भएको हो कि, मलाई स्पष्टपट गरिरहन अनुरोध गर्छु। यो चाहिँ योजना र बजेटमा दोहोरिएको स्वयम्भू भगवान पाउसम्म परम्परागत मोहडा बारे भनेर एउटा सम्पदा विभागले पनि 1 करोडको बजेट राखेको छ। त्यस्तै गौरवको योजना 6 को सी नम्बर 17 PH50 पनि त्यही कार्यक्रम समेत राखेर 5 करोडको बजेट राखेको छ। हेर्नुहोस् यो के हो, मैले बुझिएन, बजेट नपुगेरै नै अब मेरो वडामा नराखेको भए यो किन डोरियो? एउटै कार्यक्रमलाई दुई ठाउँमा किन चाहिएको होला? सायद कि त्यो 1 करोड रुपियाँ डोरिएको चिज 23 डाइभर्ट गरिदिएको भए केही सानो एउटा दुईवटा कार्यक्रम त पर्थ्यो होला मेरो। त्यस्तै नदी सरसफाइका लागि हेभी इक्विपमेन्ट खरिद कार्य भनेर 3 करोड रुपियाँ वातावरण विभागमा राखेको रहेछ। सुन्नुहोस् है, नदी सरसफाइको लागि हेभी इक्विपमेन्ट खरिद। त्यस्तै स्वर्णिम योजनामा पनि त्यही कार्यक्रम दोहोरिएर स्वर्णिम योजनामा पनि दोहोरिएको 24 नम्बरमा PH71 क्रम सङ्ख्या 3 वातावरण व्यवस्थापनमा पनि सेम त्यही बजेट राखेको छ 3 करोड। के हो मैले बुझेन, न त्यो अलगै हो कि भनेर पनि धेरै हेरेँ,
मैले बुझ्न सकिएन। यसरी चाहिँ बजेट डोरिने रहेछ। त्यस्तै अर्को डोरेको धल्कोको ओह्रालो स्वयम्भु मार्गमा हिटी निर्माण 10 लाख भनेर राखेको रहेछ। स्वर्णिम योजना 17 पनि त्यही कार्यक्रम 10 लाख राखिरहेको रहेछ। बुझिएन मैले। त्यसैले म यस सम्बन्धमा तर 23 वटामा एउटा बजेट चाहिँ राखेको रहेछ। मैले बुझेँ हेर्दै जाँदाखेरि जुद्ध बारुद यन्त्रको लागि चाहिँ 9 लाख राखेको रहेछ कि त्यहाँ। 9 लाख रुपियाँ दङ्ग परे। वाह, 9 लाख रुपियाँ त रहेछ नि त भनेर त म त खुसी भएँ धेरै। त्यसैले म भन्नु खोजेको चाहिँ के हो भने अनि यस सम्बन्धमा अरू पनि धेरै कुराहरू त छन्, म पछि भन्दै जाउँला। अब किनभने अब फुर्सद भएको मान्छे हो, अब बजेट हेर्ने, नीति कार्यक्रम हेर्ने, मेयर साहबको चाहिँ मेनिफेस्टो हेर्ने, अब हेर्दै जाने, भन्दै जाने, जनतालाई सचेत गराउँदै जाने, होइन, सुशासन भन्छन् हामीले धेरै कुराहरू भन्छौँ नि, त्यो कुराहरू फुर्सद भएपछि सैद्धान्तिक दिमाग त होइन तर राम्रो कामलाई प्रयोग गर्छु, म रचनात्मक भूमिका खेल्छु यो नगर कार्यपालिकामा, कि म यस सम्बन्धमा अरू 2-4 वटा चाहिँ के अलिक स्पष्ट हुन चाहेको चाहिँ भन्न चाहन्छु। जस्तै ग्राउन्ड वाटर रिचार्ज बनाउने सम्बन्धमा 1-32 वटाभित्र फुटसल मैदानभन्दा ठाउँ टोकिनु पर्ने भयो कि त्यहाँ, किनभने पहिला चाहिँ म अलिक तर्सेको थिएँ, यहाँलाई त याद होला, तुणखेलमा पनि गर्ने, यता पनि गर्ने, उता पनि गर्ने भन्दा कहाँ कहाँ गर्ने हो त्यही थाहा भएन। त्यो पनि अलिकति हामीले कितानी गरिदियो भने सजिलो होला कि भन्ने म हो। बजेटको सी नम्बर चाहिँ 202 रहेछ यो। अब यस्तै गर्दाखेरि त्यही भनेर म यस सम्मानित बैठकमा चाहिँ म अझै अन्तिममा चाहिँ मेरो आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा पहिला म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूलाई चाहिँ यो प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यी विभिन्न यस्ता समस्याहरू धेरै छन् काठमाडौँमा। अहिले हामीले धेरै सुन्नमा आएको छौँ। म त एउटा अचम्म चाहिँ के भयो भने अरू हिजो अस्ति भएको भए धेरै सानो सानो कुरालाई पनि गोडी मिडियाहरूले चाहिँ धेरै त्यो गर्थ्यो, तर यसपालिको तपाईँको एक एउटा सूचना यो जुन चाहिँ सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले गोडी मिडियाहरूले चाहिँ त्यो प्ले गरेन। मैले यस्तो मनमा राखेर हेरेँ के हो यो भनेर भन्दाखेरि यसले यहाँ आगो यो जनता बिच चाहिँ यो महानगरवासी बिच चाहिँ आगो त बलिरहेको छ यो। अब यसमा खेल्यो भने त उनीहरूको पनि त सुरक्षामा कुनै समस्या आउला भनेर डराएर चाहिँ यो नगरेको जस्तो लाग्यो। त्यसैले यस सम्बन्धमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छन्। अब यही कुरा राख्दै अब जहाँसम्म लाग्छ यसमा अलिकति सिरियस हुनु होला, किनभने धेरै कुराहरू एकदम निर्णय गर्ने सवालमा चाहिँ चाँडै हटारेर गर्दाखेरि के समस्याहरू यस्तो आउन सकिन्छ। हामीले अभिभावक भएकोले अब नगरपिता भएको नाताले तपाईँ विशेष यसमा चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छन्। यस सम्बन्धमा सिरियस लिनुहुन्छ भन्ने आशा लिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद। तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्, भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो, त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो? होइन, मैले देखेका सुनेका कुराहरू मात्र, मैले मिडिया चलाएर बसेको छु, मैले तपाईँलाई भनेको छैन। स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर, मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यो पनि थाहा छैन मलाई, अब क्लियर भइराखौँ। त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको छ। अरू केही छ भने यस सम्बन्धमा मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती विष्णुमती र मनोहरा भनेको हाम्रो सूचना दिनु हुँदैन थियो भन्न खोज्नु भयो भने सूचना दिनु हुँदैन थियो अदालतको फैसला, त्यो हटार्नु हुँदैन मात्र भनेको, सूचना दिनु हुँदैन थियो होइन त, तपाईँले हटारिएर दिनुभयो, सूचना दिनु हुँदैन, छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्या, सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो, मैले तपाईँले त्यो भनेको छैन, हटारिन हुँदैन। अरू पनि नगरपालिका छन् त्यसबाट प्रभावित नगरपालिकाहरू, अरू 11-12 वटा भन्न बढी छन् काठमाडौँमा, ती कसैले हटारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिटोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ। त
तपाईँको हटारिएको कामले गर्दाखेरि त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको हो। यो स्पष्ट पारिदिनु हुनु पर्यो अनुरोध। हस् हस् प्रमुखज्यूको निर्देशनअनुसार यो सर्वोच्च अदालत सम्मानित श्री सर्वोच्च अदालतबाट भएको फैसलाको सन्दर्भमा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु। सर्वप्रथम यो नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिका र अरू नगरपालिका पनि केही नगरपालिकाहरूलाई विपक्षी बनाएको मुद्दा हो। यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको मुद्दाको विषय हो र यो मुद्दाको फैसला यहाँले पनि हेर्न सक्नुहुन्छ। त्यो सूचनामा पनि लेखाएको छ यति नम्बरको मुद्दा भनेर। त्यो 89 पेजको फैसला छ र त्यो फैसलाले चाहिँ धेरै कुरा महानगरपालिकालाई निर्देशन गर्छ। महानगरपालिकालाई परमादेश जारी गरेका छ र त्यो परमादेशले चाहिँ 2-3 कुरा, एउटा प्रदूषणको पार्टमा नदीमा चाहिँ ढल मिसाइयो, फोहोर फालियो, त्यो ढल फोहोर फाल्ने काम गर्नु भएन भन्नेतिर एउटा फोकस भएको छ। अर्को नदीको यो किनाराबाट चाहिँ नि खाली छोड्नुपर्ने, नदीको सीमाङ्कनलाई थप्नुपर्ने भन्ने कुरा अहिले जुन 20 मिटरको कुरा आएको छ त्यो विषयमा बोलिएको छ। र त्यसै गरी अब त्यहाँ बनेका संरचनाहरूलाई यदि कुनै त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने, अरू सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भने ती भवनहरू पनि अधिग्रहण गर्नुपर्छ, जग्गा पनि अधिग्रहण गर्नुपर्छ र त्यो अधिग्रहण गर्दाखेरि प्रचलित कानुन मोमोजिम अधिग्रहण गर्नु भनेर नेपाल सरकारको नाममा पनि परमादेश जारी गरेका छ। यसले गर्दाखेरि अब महानगरपालिका नक्सा पास गर्ने, भवन निर्माण गर्न अनुमति दिने निकाय भए हुनाले अदालतको फैसला सार्वजनिक भइसकेपछि त्यो अदालतको फैसला भनेको नेपालको संविधान अनुसार पनि ऐनभन्दा माथिल्लो हैसियतको हुन्छ। त्यो कार्यान्वयन गरेन भने फेरि निवेदकले चाहिँ अपेलनामा पनि जान सक्ने सम्भावना हुन्छ र संवेदनशील प्रत्यर्थी विपक्षीहरूले चाहिँ त्यो फैसला बुझेर आफूले गर्नुपर्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो फैसलाले दिएको निर्देशन पालना गर्नु कर्तव्य हुन्छ। जब अदालतको फैसलालाई अन्यथा नभएको अवस्थासम्म पालना गर्नुपर्छ, भोलि यो पनि रिभ्यूमा गएछ, भोलि यो निर्णय बदलेछ अथवा यो निर्णयमै परिमार्जन भएछ भने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो निर्णयलाई अहिले चाहिँ के छ भने भवन निर्माण त्यहाँ धेरैवटा निर्देशनमध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइरहेको छ, नक्सा पेस हुने क्रममा पनि छन्। भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पऱ्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपेलना हुन सक्ने भावनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ अहिले, अरू केही पनि रोकेको होइन। त्यहाँ सुक्री बिक्री पनि रोकेको होइन, भत्काउने पनि भने होइन, अधिग्रहण पनि गरे होइन, केही पनि गरे होइन। त्यो गर्न सक्ने कुरो पनि महानगरपालिकाको एक्लैले गर्न सक्ने कुरो पनि भएन र त्यो निर्णय ठिक कि बेठिक भन्ने विषयको बहस अर्कै हिसाबले हुनसक्ला। तर महानगरपालिकाले दिनका दिन पास गर्नुपर्ने नक्सामा ठ्याक्कै अब त्यो अदालतले भनेको मिटरभित्र नक्सा पास गर्ने कि नगर्ने त डे वानमै निर्णय गर्नु पऱ्यो नि त, आजै निर्णय गर्नु पऱ्यो। महानगरको त अहिले भर्खर नक्सा पास हुने नहुने बोल्न पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो फैसलाअनुसार नक्सा पाससम्म रोकेको हो र यो चाहिँ नक्सा पास रोक्नेसम्मको सूचना हो, बाँकी अरू विषयमा त्यो सूचनाले बोलेको छैन। निर्णयअनुसार अहिले हजुरले हाम्रो 30 वडाध्यक्षज्यूले भन्नुभएको चाहिँ संरचना अस्थायी बनाउन पाइन्छ कि पाइँदैन भन्दाखेरि हाम्रो भवन निर्माण सम्बन्धी ऐनले र मापदण्डले भवनको परिभाषाभित्र कम्पाउन्ड वाल, अस्थायी टहरा, सेड, झ्याल फेर्ने, ढोका फेर्ने, तला थप्ने, नयाँ भवन बनाउने सबै त्यो एउटै भवनको परिभाषाभित्र राखेको छ। अब त्यो कानुनी सन्दर्भबाट हेर्दाखेरि अस्थायी टहरा बनाउने काम पनि भवनकै भवन निर्माणकै परिभाषाभित्र पर्ने भावनाले र त्यो गर्दा पनि नक्सा पास गर्नुपर्ने भावनाले त्यस्तो खालको संरचना पनि निर्माण हुन सक्ने चाहिँ देखिँदैन। अहिले व्यक्तिको जग्गा कायम रहन्छ, पूर्जा यथावत रहन्छ, उहाँहरूले अरू हिसाबले प्रयोग गर्ने प्रचलन गर्ने कुरालाई न फैसलाले नगर्न पाइन्छ गर्न पाइँदैन भनेर रोकेका छ, न महानगरको सूचना। महानगरको सूचना जस्ट अदालतको फैसलाका धेरैवटा अङ्गमध्ये एउटा अङ्गमा मात्रै सार्वजनिक गरेको विषय हो। हस् धन्यवाद। यस सम्बन्धमा एउटा प्रश्न राख्न चाहन्छु। हामीले काठमाडौँ महानगरपालिकाले अघि भने जस्तै बत्पिएल सिंहको पालादेखि केशव स्थापितसम्म आउँदाखेरि 3 योजना लागू गर्यो र त्यहाँ चाहिँ 9 कायम गरेर उपभोक्तालाई जग्गा बाँधिएको अवस्था छ। अब त्यस सम्बन्धमा अहिले जुन निर्णय आएको छ त्यसले प्रभावित भएको हकमा चाहिँ काठमाडौँ महानगरपालिकाको जिम्मेवारी कति रहन्छ? एक दुई नम्बर चाहिँ अब यो जुन जे अवस्थामा जसरी चाहिँ स्थानीय महानगरवासीलाई चाहिँ यसले समस्या पारेको छ अवस्था हरेक चिजले भनेर भन्दाखेरि यो नियम यो जुन चाहिँ निर्णयको विरुद्धमा काठमाडौँ महानगरपालिका भ्याकेन्टमा जान सक्ने अवस्था छ कि छैन यो पनि स्पष्ट पार्छ।